नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। नेपालमा पर्यटकहरूको आगमनको अभावमा ठमेल क्षेत्रका करिब 25% व्यवसायीहरू विस्थापित। सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सञ्चालन गर्न दिनुपर्ने पर्यटन व्यवसायीको भनाइ। ऋण पत्र मार्फत 10 अर्ब रुपियाँ बराबरको आन्तरिक ऋण उठाउने राष्ट्र बैंकको तयारी। ऋण पत्रको ब्याज दर भने बोल कबोल माध्यमबाट निर्धारण गरियो। बैंकहरूद्वारा माघ मसान्तसम्म 33 खर्ब 17 अर्ब रुपियाँ कर्जा प्रवाह। एक महिनाको अवधिमा निक्षेप सङ्कलन 13 अर्ब रुपियाँले वृद्धि। खोलामा उद्योगको रासायनिक र फोहोर मिसाएपछि दिन प्रतिदिन नदीमा प्रदूषण बढ्दो। नदी संरक्षणमा महानगरपालिकाको उदासीनता। र मंगलबार 21.16 अङ्क घटेर 2586.51 बिन्दुमा कारोबार। एफसी ओह्रालो लागे पनि स्थिर कारोबार रकम भने बिजनेस टुडेको सुरुमा पर्यटकहरूको आगमनको अभावमा ठमेल क्षेत्रका व्यवसायी विस्थापित सम्बन्धी समाचार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव हरेक क्षेत्रमा परेको छ, जसमा पर्यटन क्षेत्र अछुतो रहने कुरै भएन। छिमेकी मुलुक भारत र चीनको अनुदान स्वरूप नेपालमा कोभिड-19 को भ्याक्सिन अर्थात् खोप आइसकै नेपाली बजार पनि चलायमान भएको देख्न सकिन्छ। तर पर्यटन क्षेत्र भने अझै सुस्ताइरहेको छ। कारण हो नेपालमा पर्यटकहरूको आगमनको अभाव। रसिला कार्कीको रिपोर्ट। लामो समयको बन्दाबन्दी पश्चात सञ्चालनमा आएका होटल, रेस्टुरेन्ट, ट्राभल एन्ड टुर्स लगायत अन्य टुरिज्म सेक्टरहरू पर्यटकहरूको अभावका कारण काठमाडौँको ठमेल क्षेत्रका करिब 25% व्यवसायीहरू विस्थापित भइसकेका छन् भने अन्य व्यवसायहरू पनि विस्थापित हुने अवस्थामा पुगेका छन्। व्यवसाय धराशायी बन्दै गएको भन्दै पर्यटन व्यवसायीहरूले सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सञ्चालन गर्न दिन सरकारसँग माग गरेका छन्। हजुर, अहिले चाहिँ अब सबैभन्दा पहिला चाहिँ यो पर्यटन व्यवसाय बाँच्नु पर्यो भन्ने कुरा हो र यसमा इन्भल्भ भएका कर्मचारीहरू, बिजनेसम्यानहरू सबै बाँच्नुपर्छ भन्ने कुरा नै हो। त्यसको लागि सहुलियत कर्जा नीतिमा त आयो, तर कार्यान्वयन भएको छैन। त्यसले गर्दा कार्यान्वयनमा चाहिँ विशेष ध्यान दिनु पर्यो सरकारले भन्ने कुरा हामी आम पर्यटन व्यवसायीको धारणा। सभा, सम्मेलन, विरोध जुलुस लगायतका सबै कार्यक्रमहरू निर्बाध रूपमा सञ्चालन भइरहेकाले निर्बाध रूपमा विदेशी पर्यटकलाई नेपाल भित्राउनु पर्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। पीसीआर रिपोर्ट नेगेटिभ भएका र कोभिड खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई निर्बाध रूपमा खुल्ला गर्नुपर्ने माग पर्यटन व्यवसायको छ। पर्यटन व्यवसायीहरूले पटक पटक आफ्ना मागहरू सरकारसँग राख्दा समेत सरकारले बेवास्ता गरेको आरोप पर्यटन व्यवसायीहरूको छ। काठमाडौँको ठमेल क्षेत्रमा मात्रै 270 होटल, 300 रेस्टुरेन्ट, करिब 300 ट्रेकिङ एन्ड राफ्टिङ लगायत अन्य टुरिज्म व्यवसायबाट करिब 32 करोडको आमदानी हुने गरेकोमा अहिले शून्य सरह भएका कारण पनि सरकारले यस क्षेत्रलाई विशेष ध्यान दिनुपर्ने पर्यटन व्यवसायी बताउँछन्। यस्तो छ हजुर, यो सबैभन्दा पहिला हाम्रो नीति तथा कार्यक्रममा जे कुराहरू आएका छन् ती कुराहरूलाई कार्यान्वयन होस् भन्ने हो। त्यसमा भनेको सहुलियत कर्जा र नीति नियम चाहिँ अलिक खुकुलो बनाइदिनु पर्यो भन्ने छ। र त्यस्तै गरेर हाम्रो विद्युत डिमान्ड शुल्क भनेर राखेका छौँ। त्यो विद्युत डिमान्ड शुल्क चाहिँ यो चाहिँ एकदम मिनिममदेखि एकदम म्याक्सिमम 4 लाख 5 लाखसम्मको डिमान्ड शुल्क देखिन्छ। ती कुराहरूलाई चाहिँ हटाइदिनु पर्यो भनेर सरकारसित आग्रह गरेका छन्। हामी पर्यटन व्यवसायका सम्बन्धित निकायहरू जस्तै टान, हान, पर्यटन अनि नाटा यी सबै सङ्घ संस्थाहरूले पनि यी कुराहरू राखेका छन्। तर सरकारले हुन्छ भन्ने कुरा चाहिँ गर्छ, तर कार्यान्वयनमा त्यो कुरा देखिएको छैन र यसलाई सम्बोधन जति सके छिटो होस् भन्ने हाम्रो चाहना हो। कोभिड-19 का कारण धराशायी बनेको पर्यटन क्षेत्र बिस्तारै उठ्ने प्रयासमा छ। कोभिडका कारण अहिलेको परिस्थिति अत्यन्तै नाजुक रहेको छ। पर्यटन क्षेत्र चलायमान हुँदा व्यवसायलाई मात्र नभई राज्यलाई नै फाइदा हुने भएकाले पनि पर्यटन क्षेत्रमा देखिएका समस्याहरूलाई सक्दो छिटो आवश्यकता अनुसार समाधान गर्दै जाने पर्यटन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाको भनाइ छ।
प्रोटेक्सन गर्ने काममा चाहिँ हामी उहाँहरूको हातेमालो गर्न तयार छौँ। हामी उहाँले भनेको कुरामा कानुनले मिल्ने कुरा, स्वास्थ्य प्रोटोकलले दिएको कुरालाई हामी जहिले पनि अङ्गीकार गरेर अगाडि बढाउन तयार छ। सरकारले यसमा कुनै कन्जुसाइ बाँकी राख्दैन, हामी काम गर्दछौँ। तर अब जस्तो कि उहाँहरूले चाहिँ माग पुरा गरेन गरौँ भनेर भन्नुभन्दा पनि परिस्थिति बुझ्दिनको लागि अनुरोध गर्दछौँ। आग्रह चाहिँ मेरो के भनेदेखि अहिलेको स्वास्थ्य प्रोटोकल के भन्छ, अन्तर्राष्ट्रिय जगतमा कस्तो सिचुएसन छ, नेपालमा हामीले कति सजीकरण गरेको छौँ त्यसलाई पनि हेरिदिनु पर्ला जस्तो मलाई लाग्दछ। जसको कारणले गर्दा भने अरू कन्ट्रीमा भन्दा हामीले चाहिँ बढी खुकुलो बनाएको छौँ। त्यसले गर्दा अहिले हामीले हरेक कुराहरूको एक्टिभिटी सञ्चालन गर्न दिएको हुनाले चाहिँ अब अलिकति उहाँहरूको माग भनेको चाहिँ त्यो अनएराइभल भिसा लगायतको अथवा चाहिँ अलिकति क्वारेन्टाइन बस्नु नपरोस् भन्ने कुरा हो। तर क्वारेन्टाइन त अब हाम्रो बाध्यात्मक व्यवस्था हो, त्यो हामीले कुनै रहरले हामीले राखेकै होइन नि, त्यो त बाध्यात्मक व्यवस्था भएको हुनाले यसलाई पनि सजीकरण गर्न सकिन्छ, हामी गर्दछौँ त्यसमा। सरकारले पर्यटन व्यवसायीहरूले उठाएका मागहरू सम्बोधन नगरे सडकमा आउने चेतावनी समेत दिइरहेका छन्। यस्तो अवस्थामा सरकारले समयमा नै पर्यटन क्षेत्रमा देखिएका समस्यालाई सम्बोधन गर्न सक्यो भने पर्यटन व्यवसायलाई मात्र नभई देशको अर्थतन्त्रलाई नै ठूलो सहयोग पुग्ने देखिन्छ। राष्ट्र बैंकले 10 अर्ब रुपियाँ बराबरको 8 वर्षे विकास ऋणपत्र 2085 घ जारी गरेको छ। मंगलबारबाट गोप्य सिलबन्दी बोलपत्रका माध्यमबाट सो ऋणपत्र बिक्री गर्न थालेको राष्ट्र बैंकले जनाएको छ। नेपाल सरकारले विकास ऋणपत्र मार्फत 10 अर्ब रुपियाँ बराबरको आन्तरिक ऋण उठाउने लक्ष्य राखेर सो ऋणपत्र जारी गर्ने भएको हो। ऋणपत्रको ब्याज दर भने बोलकबोलको माध्यमबाट निर्धारण गरिने बैंकले जनाएको छ। मंगलबारदेखि निष्कासन हुने सो विकास ऋणपत्र भने 8 वर्षमा परिपक्व हुनेछ। वित्तीय प्रणालीमा देखिएको अधिक तरलताका कारण यसको ब्याज दर पनि यसभन्दा अघिल्लो विकास ऋणपत्रमा तय भएको कट अफ रेटको हाराहारीमै हुने स्रोतको भनाइरहेको छ। सो ऋणपत्र धितोपत्रको दोस्रो बजारमा कारोबारका लागि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत हुने बताइएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका स्वास्थ्यकर्मी मध्ये झण्डै आधामा अत्याधुनिक CLIA बेस्ड एन्टिबडी टेस्ट मार्फत जाँच गर्दा कोभिड-19 को संक्रमण भएको पाइएको छ। डिसेम्बर 3 देखि 25 सम्म 20 अस्पतालमा पुगेर कोभिड-19 को एन्टिबडीको व्यापकता पत्ता लगाउन अत्याधुनिक CLIA बेस्ड एन्टिबडी टेस्ट मार्फत नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जाँच दर्ता गर्दा यस्तो पत्ता लागेको हो। अध्ययनले एन्टिबडीको जाँच गर्दा औसतमा मङ्सिरको पहिलो 2 सातासम्म 45.3% मा कोभिड-19 रहेको देखिएको थियो। यस्तै अस्पतालको व्यापकता भने 32.2 देखि 57.2% रहेको अध्ययनले देखाएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। काठमाडौँका 20 अस्पतालका 800 स्वास्थ्यकर्मीको नमुना लिएको थियो भने 18% डाक्टर, 36% नर्समा, 22% प्रशासनिक कर्मचारी, 7% ल्याबका कर्मचारी, अन्य 17% अस्पतालका कर्मचारीमा संक्रमण भएको अध्ययनका क्रममा पाइएको थियो। वाणिज्य बैंकहरूको कर्जा प्रवाह पछिल्लो 1 सातामा 18 अर्ब रुपियाँले बढेको छ। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार माघ 30 गतेसम्म बैंकहरूले 33 खर्ब 17 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए भने फागुन 7 गतेसम्म बैंकहरूले 33 खर्ब 35 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। सो तथ्याङ्कले पछिल्लो समय कर्जा प्रवाह बिस्तारै बढ्दै गएको देखिएको छ। यस्तै 1 महिनाको अवधिमा निक्षेप सङ्कलन 13 अर्ब रुपियाँले बढेको छ। सङ्घको तथ्याङ्क अनुसार फागुन 7 गतेसम्ममा बैंकहरूले 37 खर्ब 79 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। माघ 30 गतेसम्म बैंकहरूले 37 खर्ब 84 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। रेमिट्यान्स आप्रवाह बढेसँगै बैंकहरूको निक्षेप सङ्कलन पनि बढेको हो। नेपाल राष्ट्र बैंकको पुस मसान्तसम्मको तथ्याङ्क अनुसार रेमिट्यान्स आप्रवाह 11.1% बढेर 4 खर्ब 95 अर्ब 31 करोड रुपियाँ पुगेको छ। विदेशी वस्तुका कारण डडेलधुरामा सञ्चालित स्थानीय कृषिजन्य स्वदेशी घरेलु उद्योग र साना तथा मझौला मसला उद्योग सङ्कटमा परेका छन्। सरकारको नीतिका कारण तरकारी तथा नुडल्सको लागि उत्पादन हुने डडेलधुराका मसला उद्योग सङ्कटमा परेको व्यवसायीहरूले बताएका हुन्। एक रिपोर्ट।
डडेलधुरामा सञ्चालित मसला उद्योगहरू बजारको व्यवस्थापन गर्न नसक्दा धराशायी बन्दै गएका छन्। स्थानीय तहको निर्वाचन अघि नै विभिन्न सङ्घ-संस्थाहरूको अनुदानबाट सञ्चालित उद्योगहरू बजार अभाव तथा आयातित मसलाप्रति उपभोक्ताको आकर्षणका कारण बन्द हुने अवस्थामा पुगेका हुन्। लकडाउन अघि वार्षिक 18 देखि 20 लाख आमदानी गरिरहेका मसला उद्योगहरूले कच्चा पदार्थको अभावमा प्रतिस्पर्धा गर्न नसक्नाले समस्या भइरहेको वसन्त मसला उद्योग डडेलधुराका वसन्त राज धिक्त बताउनुहुन्छ। स्थानीय स्तरको माल दिन अलि गाह्रो छ, किनकि यहाँ लागत बढी हुने र हामीले अलि महँगो खरिद गर्नु पर्दाखेरि हामीले पूर्वदेखि इन्डियाबाट आउने प्याकेजिङ मालसम्म मसलाहरूमा प्रतिस्पर्धा गर्नुपर्ने रेटहरूमा भया हुनाले अलि हामीलाई यहाँ समस्या छ। स्थानीय उद्योगहरूले जिरा, धनियाँ, हल्दी, खुर्सानी, मिक्स मसला, गरम मसला प्रशोधन तथा प्याकेजिङ आफै गर्ने गरेका छन्। तर यहाँका उपभोक्ता समेत स्थानीय उत्पादनको शुद्धता तथा गुणस्तरबारे सचेत नहुँदा झन समस्या आएको छ। उनीहरूले बढी मूल्य तिरेर पनि भारतीय कम्पनीका मसलाहरू प्रयोग गरिरहेका छन्। उत्पादन कम भएर व्यापारीलाई मसला उपलब्ध गराउन स्थानीय उद्योगीहरूलाई कठिन भइरहेको छ। पहिलाको भन्दा धेरै कम छ सर। पहिलाको उसमा दाजुमा त अहिले धेरै नै कम छ। मान्छे पनि धेरै मान्छे बाटो धेरै मान्छे होटलमा नआउने भइसक्यो, गाउँका मान्छे पनि नआउने। पहिलाभन्दा धेरै नै उ छ। अब अलि बिस्तारै बिस्तारै गति लिन लाग्छ। स्थानीय सरकार तथा उद्योगका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले उद्योगीहरूलाई अनुदानका कार्यक्रममा समेटेर अघि बढ्न पर्ने भइसकेको छ। स्थानीय उद्योगहरूलाई सङ्कटमुक्त गर्न सके मात्र पनि मुलुकको आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। सर्लाहीमा भारतीय सेतो अण्डाको बिक्री वितरण बढिसके स्थानीय अण्डा व्यवसायी मर्कामा परेका छन्। आयात गरिएका अण्डा भेटिएमा नष्ट गर्न प्रशासनले निर्देशन दिए पनि प्रभावकारी अनुगमन नहुँदा नेपाली अण्डा व्यवसायी अप्ठ्यारोमा परेको हो। एक रिपोर्ट। खुल्ला सिमानाका कारण गैरकानूनी रूपमा भारतबाट अवैध रूपमा नेपाल भित्रिएका सेतो अण्डाका कारण सर्लाहीका व्यवसायीहरू मारमा परेका छन्। भारतीय सेतो अण्डा सस्तो हुने भएकाले स्थानीय उत्पादनका अण्डा बिक्री हुन छाडेका छन्। पटक पटक नियन्त्रणका लागि स्थानीय प्रशासनसँग आग्रह गरे पनि यसको बिक्री वितरणमा रोक लगाउन स्थानीय प्रशासन र सरकारवाला निकायबाट प्रभावकारी पहल नभएको पोल्ट्री व्यवसायको गुनासो रहेको छ। यहाँको स्थानीय समुदायको स्वास्थ्यको पनि ख्याल गर्नु हामी जस्ता युवाको कर्तव्य हो। तसर्थ मैले आफैले गएर उजुरी दिएका थियौँ जिल्ला प्रशासन कार्यालयमा। जिल्ला प्रशासन कार्यालयले सशस्त्र प्रहरी गण सर्लाही, जिल्ला प्रहरी कार्यालय सर्लाही, उद्योग वाणिज्य सङ्घ सर्लाहीको नाममा परिपत्र गर्यो। तर दुर्भाग्यवश ती परिपत्रहरूको कार्यान्वयन हुन सकेन। बजारमा भारतीय अण्डाहरू छ्यापछ्याप्ती भएपछि सर्लाहीका सीमावर्ती बजार क्षेत्रमा नेपाली अण्डाको बिक्री हुन छाडेको छ। यसबाट नेपाली व्यवसायीहरूलाई ठूलो आर्थिक घाटा बेहोर्नु परेको छ। जिल्ला प्रशासन कार्यालयबाट समेत बर्ड फ्लू लगायतका कारण भारतबाट भित्रिने कुखुरा, चल्ला र अण्डा जस्ता सामग्रीमाथि पूर्ण रोक लगाउन, अवैध तरिकाले भित्रिने एग्रोजन्य पदार्थ, कुखुरा, अण्डा तुरन्त नष्ट गर्न सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई लिखित आदेश दिए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। अवैध रूपमा भित्रिने अण्डालाई रोक्न चाँडो स्थानीय प्रशासन र सरकारवालाको रोहबरमा बजार अनुगमन हुनुपर्ने पोल्ट्री फर्मका सञ्चालकहरूले माग गरेका छन्। पर्साको वीरगञ्ज महानगरपालिकामा रहेको सरिसभा खोलामा उद्योगको रासायनिक र फोहोर मिसाएपछि दिन प्रतिदिन खोला प्रदूषित भइरहेको छ। नदीमा रासायनिक फोहोरमध्ये प्लास्टिक जन्य पदार्थ बढी मिसिएको, तर महानगरपालिकाले भने नदी संरक्षणमा उदासीन देखाएको स्थानीयको आरोप छ। एक रिपोर्ट। पर्साको वीरगञ्ज महानगरपालिकामा रहेको सरिसभा नदी प्रदूषित भएर नजिक जान समेत नसक्ने अवस्थामा पुगेको छ। सिँचाइ तथा अन्य प्रयोजनका लागि प्रयोग हुने सरिसभा नदीलाई प्रदूषण मुक्त गर्ने अभियान समेत सुरु भएको छ। स्थानीय सुरक्षा निकायको समन्वयमा केही सामाजिक अभियन्ताहरूले सरिसभा नदीको नियमित सरसफाईको अभियान थालेका छन्। प्लास्टिकको झोला हाम्रो वातावरण, हाम्रो पर्यावरण हाम्रो लागि स्वास्थ्यकर होइन भन्ने कुरो प्रमाणित भइसकेको छ। तर अब हामीले
जनता पनि दोषी छ, सरकार पनि दोषी छ, उद्योगपति पनि दोषी छ। यो हाम्रो ऐतिहासिक जीवनदायिनी शिक्षा पवित्र नदी जुन कि हाम्रो जीवनमा, हाम्रो संस्कारमा, जन्म मरण पूजापाठ हरेक संस्कार संस्कृतिमा यस पानीको, यस नदीको महत्त्व। नदीमा प्लास्टिक जन्य पदार्थ बढी मिसिने गरेको पाइएको छ। प्लास्टिक जन्य फोहोर बढी मात्रामा देखिएकाले प्लास्टिकको विकल्प खोज्ने कार्य गरिएको महानगरले जनाएको छ। तरकारी बेच्नेले झोला दिन्छ भने उसलाई चाहिँ 1 रुपियाँको झोला चाहिन्छ। त्यस्तो किसिमको झोलाको कहाँ के उपलब्ध हुन्छ त्यसको चाहिँ मैले पनि खोजी गरिरहेको छु, तर म त त्यो किसिमको जाने छैन। त्यस्तो व्यावसायिक झोलाको हल्का जस्तो यो आयो, यो आयो, त्यस्तै किसिमको हल्का किसिमको झोला पाए पनि हरेक सानो सानो दोकानमा दिन मिल्छ। यो यहाँ छैन। फोहोर गर्ने बानी परिवर्तन नभएसम्म केवल सफाईले मात्र नदीको संरक्षण हुन नसक्ने नदी सफाई अभियानमा संलग्नहरूले बताएका छन्। फोहोर सफा गरेर मात्रै फोहोरको व्यवस्थापन हुने होइन। त्योभन्दा अगाडि त फोहोर फाल्ने एउटा सिस्टम छ हामी कहाँ। जतालाई फोहोर फाल्ने त्यसलाई चाहिँ अलिकति म्यानेज गर्न सक्यो भने त्यसले काम गर्ने हो। अब सशस्त्र प्रहरी बल नेपालले बागमती सफाई अभियानदेखि लिएर देशभरिका हरेक सार्वजनिक स्थानहरू, नदीहरूको सरसफाइमा आफूलाई अग्रसर रूपमा राख्दै आएको छ र हामी पनि सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गण हेडको पर्साको तर्फबाट पर्सा जिल्लाका विभिन्न स्थानहरूमा चाहिँ सरसफाइ गर्ने अभियानमा हामी पनि छौँ र यो नदीलाई सरसफाइ गर्नको लागि हामी पनि अब लाग्ने रहन्छौँ। फोहोरको समस्या समाधानका लागि विश्व सरसफाई अभियान काठमाडौँले पनि सहयोग गरेको जनाइएको छ। आजीवन यो विश्व सफा गर्नको लागि वनवास भनौँ, अहिलेको पहिला चाहिँ वनवास भन्थ्यो, अहिले सहरी वास जहाँ फोहोर छ ती फोहोर ठाउँहरू खोजी सफा गर्दै फेरि अर्को ठाउँ जाँदै यसरी चाहिँ जीवन बिताउने अथवा आफ्नो इच्छा त्यो सफाकोले म त्यसमा लागेँ। लकडाउन अघि निकै सफा रहेको सरिसभा नदी अहिले फोहोर हुनुमा केवल उद्योग मात्र दोषी छैन। यसको संरक्षणमा महानगर पनि उदासीन देखिएको छ। सफाई अभियानमा सर्वसाधारणको पनि सकारात्मक पहल आवश्यक रहेको छ। पर्सा सहकर्मी राजेन्द्र सिंहको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सोमबार 32 अङ्क घटेर बन्द भएको नेप्से यस दिन मङ्गलबार पनि 21 अङ्क घटेर बन्द भएको छ। मङ्गलबार नेप्से परिसूचक 21.16 अङ्क घटेर 2586.51 बिन्दुमा झरेको छ। यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 2.41 अङ्क घटेर 467.94 बिन्दुमा झरेको छ। देशमा सङ्कटकाल घोषणा हल्लाले यस दिन सेयर बजार प्रभावित भएको विश्लेषण गरिएको छ। मङ्गलबार बजार खुल्ने बित्तिकै नेप्से तीव्र गतिमा ओह्रालो लागेको थियो। कारोबारको सुरुवात बिक्री गर्ने बढेपछि लगानीकर्ताहरू त्रसित बन्न पुगेका थिए। मङ्गलबार बजारले पटक पटक सकारात्मक दिशा पक्रन खोजे पनि अन्ततः सोमबारको बन्द बिन्दुलाई समेत भेट्न सकेन। नेप्से ओह्रालो लागे पनि यस दिन कारोबार रकम भने सन्तोषजनक नै देखिएको छ। यस दिन बजारमा 205 कम्पनीको 83,357 पटकको कारोबारमा 8 अर्ब 56 करोड 15,39,000 रुपियाँ बराबरको 1 करोड 77,14,000 किता सेयर खरिद बिक्री भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपालमा पर्यटकहरूको आगमनको अभावमा ठमेल क्षेत्रका करिब 25% व्यवसायीहरू विस्थापित। सबै किसिमका पर्यटन गतिविधिलाई निर्वाध रूपमा सञ्चालन गर्न दिनुपर्ने पर्यटन व्यवसायीको भनाइ। ऋण पत्र मार्फत 10 अर्ब रुपियाँ बराबरको आन्तरिक ऋण उठाउने राष्ट्र बैङ्कको तयारी। ऋण पत्रको ब्याज दर भने बोल कबोल माध्यमबाट निर्धारण गरियो। बैंकहरूद्वारा माघ मसान्तसम्म 33 खर्ब 17 अर्ब रुपियाँ कर्जा प्रवाह। 1 महिनाको अवधिमा निक्षेप सङ्कलन 13 अर्ब रुपियाँले वृद्धि। खोलामा उद्योगको रासायनिक र फोहोर मिसाएपछि दिन प्रतिदिन नदीमा प्रदूषण बढ्दो। नदी संरक्षणमा महानगरपालिकाको उदासीनता। र मङ्गलबार 21.16 अङ्क घटेर 2586.51 बिन्दुमा कारोबार। नेप्से ओह्रालो लागे पनि यस दिन कारोबार रकम भने बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।